कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरणको कार्यभार हो, समृद्धिको कार्यभार हो, विकासको कार्यभार हो। जुन राजनीतिक परिवर्तन हामीले हासिल गरेका छौँ त्यो राजनीतिक परिवर्तनलाई हामीले राजनीतिक क्षेत्रमा मात्रै सीमित राख्नु हुँदैन। राजनीतिक परिवर्तनले राजनीतिक अधिकार त हामीलाई दिएकै छ। नेपाली जनताले इतिहासमा कहिले प्राप्त नगरेको राजनीतिक अधिकार त प्राप्त गरेकै छ। तर यो राजनीतिक अधिकार वास्तवमा सामाजिक आर्थिक रूपान्तरणको निम्ति साधन र माध्यम बन्नुपर्छ, समृद्धिको साधन र माध्यम बन्नुपर्छ। र यो राजनीतिक परिवर्तनले हामीलाई राजनीतिक अधिकार त दियो दियो, तर हामीलाई राजनीतिक अधिकार मात्र दिएन, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटो बाटो, खानेपानी, बिजुली जस्ता हाम्रो आवश्यकताहरू पुरा गरेर हामीलाई नयाँ जीवन दियो भनेर जनताले अनुभूत गर्न पाउनु पर्ने नयाँ वातावरण हामीले सुनिश्चित गर्नु छ। त्यसलाई हामीले सामाजिक न्याय सहितको समृद्धि भनेका छौँ। हाम्रो आजको तत्कालको केन्द्रीय कार्यभार सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य हासिल गर्नु नै हो। यो चारवटा जो कार्यभार छ, यो कार्यभार पुरा गर्न हामी अहिले सम्पूर्ण रूपमा लागि परिराखेको छ, लागि परिराखेका छौँ। र यसैलाई केन्द्रबिन्दुमा राखेर पत्रकार साथीहरूले पनि, प्रेस सेन्टर नेपालले पनि यो कार्यभार पुरा गर्न आफ्नो तर्फबाट कुन प्रकारको सहयोगी भूमिका खेल्नुपर्ने हुन्छ, त्यो सहयोगी भूमिका खेल्न आफूलाई तयार पार्नुपर्ने आवश्यकता छ। म त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। अहिले हाम्रो पार्टीको सदस्य अध्यक्ष कमरेडले प्रधानमन्त्रीको जिम्मेवारी लिएको पदभार ग्रहण गरेकै दिनमा हाम्रो यो सरकारको उद्देश्यलाई प्रष्ट पार्नुभएको छ। त्यो सुशासन, समृद्धि र सामाजिक न्याय। हामीले विकासको र समृद्धिको लक्ष्य हासिल गरेर नयाँ नेपाल निर्माण गर्ने हो भने त्यसको पूर्व स्वरको भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासन स्थापित गर्नु। हामीले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न सकेनौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकेनौँ, अनियमितता र व्यतिथिलाई अन्त्य गर्न सकेनौँ र सुशासन स्थापित गर्न सकेनौँ भने विकास र समृद्धिको कुरा कागजमा सीमित रहन्छन्, भाषणमा सीमित रहन्छन्, कुराका कुरामा सीमित रहन्छन्, त्यो वास्तविक व्यवहारमा परिणत हुन सक्दैन। त्यस कारण सुशासन पूर्व सरको हामी यसमा अत्यन्तै स्पष्ट र दृढ छौँ। र सुशासनलाई स्थापित गर्ने क्रम सँगसँगै हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्रता दिनु छ, समृद्धिको प्रक्रियालाई तीव्रता दिनु छ। हामीले भनेका छौँ यो ऐतिहासिक राजनीतिक परिवर्तन पछाडि देशमा केही न केही मात्रामा सामाजिक आर्थिक क्षेत्रमा प्रगति भएको छ, तर त्यो प्रगति मात्रात्मक चरित्रको छ। यो युगान्तकारी ऐतिहासिक राजनीतिक परिवर्तनले जे निर्देश दिएको थियो, नेपाली जनताको आजको जे आवश्यकता छ, त्यो आवश्यकता अनुरागको, अनुसुरको, समृद्धिले तीव्रता प्राप्त गरेको छैन, गुणात्मक प्रगतिमा पुगेको छैन। त्यस कारणले जनताको जीवनमा पनि गुणात्मक परिवर्तनको अनुभूति हुने गरी हामीले परिवर्तन दिन सकेका छैनौँ। त्यसैले आज हाम्रो कार्यभार भनेको समृद्धिको जो मात्रात्मक परिवर्तनको दिशातिर काम भइराखेका छ त्यसलाई गुणात्मक फर्कोको बिन्दुमा पुर्याउनु हो। र त्यसका आधारमा यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र प्राप्त गरेनौँ, हाम्रो नयाँ जीवन प्राप्त गर्यौँ भनेर जनतालाई त्यो अनुभूति गर्न सक्नुपर्नेछ। हामी के कुरामा पनि व्यस्त छौँ भने यदि हामीले यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्न सकेनौँ, समृद्ध नेपाल बनाउन सकेनौँ, त्यो समृद्धिको प्रतिफल आम जनतालाई व्यवहारमा भोग गर्ने गरी उसको पोइन्टमा काठमा दिन सकेनौँ भने यो राजनीतिक परिवर्तनको औचित्य पनि हामीले पुष्टि गर्न सक्दैनौँ। र हामीले जतिसुकै राजनीतिक नारा दिए पनि एउटाको अर्को रूपमा प्रतिगमन हावी हुन सक्छ, त्यो खतरा फेरि देखा पर्न सक्छ भन्ने कुरामा हामी स्पष्ट हुनुपर्ने आवश्यकता छ। त्यसैले हामीले दोस्रो भनेका छौँ समृद्धि, समृद्धि र समृद्धि। त्यसको निम्ति तीव्रताको यात्रा र फर्कोको बिन्दुमा पुर्याउने हाम्रो सङ्कल्प आजको त्योसँग जोडिएको अर्को कार्यभार हो। तर समृद्धिको हकमा पनि हामीले नयाँ नगरीलाई परिभाषित गर्नुपर्छ भनेर हाम्रो संविधानको अन्तर्वस्तुको मर्मलाई पक्रन जरुरी छ।
समृद्धि तर कस्तो समृद्धि धनीलाई धन धनी बनाउने गरिबलाई धन गरिब बनाउने धनी र गरिबको बीचको खाडल बन्ने समृद्धि होइन समृद्धि सहर बजार र ठुल्ठुला राजधानीका केन्द्रहरूमा झिरिमिरी हुने तर गाउँ र नगरका कुनाहरू अजेरो भइराख्ने त्यहाँको जनजीवनले विकासका अवसरहरूबाट वञ्चित हुनुपर्ने र सारा बस्तीहरू खाली हुने त्यस प्रकारको विकास होइन सहर बजार गाउँ नगरका कुना सबैतिर विकास पुगोस् समृद्धि पुगोस् त्यस प्रकारको नयाँ ढाँचाको विकास र समृद्धि हामीले भनेका हौँ। त्यसै गरी त्यो विकासले पर्यावरणको रक्षा गर्नुपर्छ जैविक सन्तुलन कायम गर्नुपर्छ र यसरी चाहिँ हामीले नयाँ ढाँचाको विकास अगाडि बढाउनुपर्छ जो दिगो होस् यसरी हामीले सामाजिक न्याय सेतको समृद्धिको लक्ष्य हासिल गर्नुपर्छ समाजवाद उन्मुख समृद्धिको लक्ष्य हासिल गर्नुपर्छ भनेका छौँ। यही कार्यभारलाई हामीले केन्द्रीय कार्यभार बनाएर अहिले केन्द्रित भइराखेका छौँ। हाम्रो सारा नीति योजना र क्रियाकलाप अहिले त्यसैमा केन्द्रित छ। म यो कुरा प्रष्ट पार्न चाहन्छु। त्यसै क्रममा अहिले हामीले केही कामहरू गरिराखेका छौँ। यो हामीले गर्नै पर्ने काम हो, हाम्रो जिम्मेवारीभित्रको काम हो। हामीले अहिले भ्रष्टाचार विरुद्धको अभियानलाई व्यवस्थित रूपमा अगाडि बढाउने हाम्रो महत्त्वपूर्ण कार्यसूची अन्तर्गत रहेर आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर अर्को देशको शरणार्थी बनाएर विदेश पठाउने षड्यन्त्र गरेर पैसा आर्जन गर्ने सम्पत्ति आर्जन गर्ने काम धन्दा जो भयो त्यसमा संलग्नहरूलाई तथ्य र प्रमाणका आधारमा अनुसन्धान अगाडि बढाएर कानुनको दायरामा ल्याउने प्रक्रिया अगाडि बढाएका छौँ। यो अगाडि बढाइरहँदा यस प्रकारको भ्रष्टाचार विरोधी अरू अभियान पनि अगाडि बढ्ने जनताले अपेक्षा गर्नु स्वाभाविक छ। हाम्रो देश यति सुन्दर यति सम्भावनायुक्त देश हो, हुँदाहुँदै पनि अहिले हामी गरिब अवस्थामा छौँ र 30 लाखभन्दा बढी नेपाली श्रमिक युवाहरू आफ्नो आमाबाबुको काख छोडेर बालबच्चाको साथ छोडेर आफ्नो घर परिवार पाल्नका निम्ति भनेर खाडी मुलुक र मलेसिया जस्तो देशहरूमा 50-60 डिग्रीको तापक्रममा सम्पसिना चुहाइराखेका छन्। हामीले त्यो स्थितिलाई अन्त गरेर ती श्रमिक युवाहरूलाई ती नेपाली युवाहरूलाई त्यसभित्रै आफ्नो माटोमा सम्पसिना सिन्चित गर्ने ठाउँमा ल्याउन सक्नुपर्छ। त्यसको निम्ति हामीले काम गर्न जरुरी छ। त्यो दिशातिर अगाडि बढ्नका निम्ति त्यस्तो वातावरण निर्माण गर्नका निम्ति समृद्ध नेपाल निर्माण गर्नका निम्ति बाधक त्यो हिजो हामीले लोकतन्त्र भएन त्यस कारणले विकास र समृद्धिको प्रक्रिया अगाडि बढ्न सकेन भन्यौँ, त्यो एउटा तथ्य थियो। तर त्यसको निम्ति हामीले लोकतान्त्रिक सङ्घर्षलाई आधारभूत विजयमा पुर्याउँ र नेपालमा नयाँ राजाको लोकतन्त्र स्थापित गरिसकेका छौँ। तर पनि प्रगति र समृद्धिको यात्राले फर्को मार्न किन सकेन भन्दा एउटा कुरा प्रश्न छ, कमिसन र भ्रष्टाचारको चालोले देश दर्दर भएको छ। यसलाई अन्त नगरेसम्म यो चालोलाई नतोडेसम्म हामीले विकास र समृद्धिको यात्रालाई तीव्रता प्रदान गरेर फर्को मार्ने बिन्दुमा पुर्याउन सक्दैनौँ र नयाँ नेपाल निर्माणको शहीदहरूको सपना पुरा गर्न सक्दैनौँ। त्यस कारणले सरकार यो भ्रष्टाचार विरोधी कारवाहीलाई अगाडि बढाउन दृढ रूपमा प्रतिबद्ध छ। हामीले भनेका छौँ कोही निर्दोष फस्ने छैन, कोही दोषीले छुटकारा पाउने छैन। हामीले नेपाल प्रहरीलाई स्पष्ट निर्देशन दिएका छौँ कि बिना पूर्वाग्रह स्वतन्त्र र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाउने, निर्दोष कोहीलाई उसको सामाजिक प्रतिष्ठामा आँच आउने गरी
उलाई अनावश्यक रूपमा दुःख दिने गरी तान्ने काम हुनु हुँदैन, तानिने काम हुनु हुँदैन। तर दोषी अपराधी कोही कुनै पनि हालतमा छुट्नु हुँदैन। दृष्टिकोण र मान्यताका आधारमा आफ्नो अनुसन्धान प्रक्रियालाई अगाडि बढाएर निष्कर्षसँग पुग्न स्टाइन बाई डाइरेक्टिभ नेपाल प्रहरीलाई दिएको छ। प्रहरीले त्यही दृष्टिकोण र मूल्यका आधारमा आफ्नो अनुसन्धानलाई स्वच्छ ढङ्गले स्वतन्त्रतापूर्वक अगाडि बढाएको छ र नेपाल प्रहरीको प्रतिष्ठालाई, गौरवलाई नयाँ उचाइमा पुर्याउने गरी अब भ्रष्टाचार र अपराध नियन्त्रणका गतिविधिहरू अगाडि बढ्नेछन् र भ्रष्टाचारी र अपराधीहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढ्नेछन्। म त्यस्तो वातावरण सम्मान्य प्रधानमन्त्रीको नेतृत्वको यो सरकारबाट निर्माण गर्ने पक्षमा छु, जसमा अपराधीहरू, दोषीहरू, चाहे त्यो भ्रष्टाचारी होस्, चाहे कमिसनखोर होस्, चाहे तस्कर होस्, चाहे कालोबजारिया होस्, चाहे ठग होस्, तिनीहरू अन्तत आफै प्रहरी र कानुनको अगाडि समर्पण गर्ने आउने स्थिति बनोस्। त्यस्तो स्थिति देशमा सृजना गर्ने पक्षमा हामी छौँ, पक्षमा छौँ। त्यही दृष्टिकोण र मान्यताका आधारमा प्रतिबद्ध भएर अगाडि बढिराखेका छौँ। यसमा नेपाली जनता सबैको साथ हुनु हाम्रो लागि धेरै खुसी र प्रसन्नताको विषय हो। राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू, नागरिक समाजका सबै अगुवाहरू, अभियन्ताहरू, जन र वर्गीय संगठनहरू, सामाजिक संस्थाहरू सबैले, पत्रकारहरू सबैले हामीलाई दृढतापूर्वक सहयोग गर्नुभएको छ। सबैप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।